फ्रान्सबाट कतारको दोहा ट्रान्जिट हुँदै काठमाडौँ आएकी एक 19 वर्षीय युवतीमा कोरोना भाइरसको संक्रमण फेला परेको छ। स्वास्थ्य मन्त्रालयले आज आकस्मिक पत्रकार सम्मेलन गर्दै युवतीमा कोरोना पोजिटिभ देखिएको जानकारी दिएको हो। चैत्र 4 गते नेपाल आएका ती व्यक्तिको रिपोर्ट हिजो आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। उताबाट आएपछि उनलाई क्वारेन्टाइनमा राखिएको र रुगाखोकी लागेपछि परीक्षण गर्दा आइतबार COVID-19 को संक्रमण देखिएको मन्त्री ढकालले जानकारी दिनुभयो। उनीसँग भेटघाट गरेका सबै व्यक्तिलाई क्वारेन्टाइनमा राखिएको पनि बताइएको छ। उनी होम क्वारेन्टाइनमा रहँदा उनले भेटेका सबैलाई क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षण गरिने पनि मन्त्री ढकालले बताउनुभयो।